आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रो कार्यक्रमका अतिथि हुन्छ चुरेभाउर लोकतान्त्रिक पार्टीका एकदम पुराना अध्यक्ष र हाल राप्रपाको पनि उहाँ नेता हुनुहुन्छ र आज हामी उहाँसँग राप्रपाले बोकेको मुद्दा जस्तै राज संस्था र हिन्दू धर्म यो मङ्सिर 4 को चुनावपछि यो मुद्दाले अथवा राज संस्था र हिन्दू धर्म पुनर्स्थापना गर्ला या नगर्ला र अर्को नम्बर कुरो फेरि राप्रपामा टुटफुटको सम्भावना केही छ कि भन्ने देखिन थालेको छ। किनभने प्रकाश चन्द्र लोहनी र पशुपति शमशेरले पार्टीभित्र एकदम प्रेसर दिए भन्ने सुनेको छ र अर्को नम्बर कुरो जुन लिङ्गदेल पार्टी अध्यक्ष भएपछि जतिको जुन स्पिड थियो अहिले फेरि स्पिड अलिकति डाउन भएको अथवा स्पिड घटेको भन्ने बजारमा हल्ला छ। यी सबै विषय के हुन् त भनेर हामी राप्रपाका नेता भूमिराज निरौलासँग बुझ्ने प्रयास गर्दैछौँ। भूमिराज निरौला हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गरेर हामी कार्यक्रम सुरु गरिहाल्छौँ। निरौला सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ सर? ठिक छु, आराम छु। वास्तवमा मैले भन्नुपर्दा राप्रपा भनेको छ, यो राप्रपा पहिलाको स्पिड र अहिलेको स्पिड घटेको हो कि के हो सर? लिङ्गदेलले जुन जतिखेर अध्यक्ष हुँदा निकै राप्रपाको बढेको थियो, अहिले पछि आएर एउटा स्वतन्त्र उम्मेदवार र अर्को स्वतन्त्र पार्टीले पनि निकै हानिकारक गराइरहेको छ। राप्रपाले अलिकति ठुलो माहौल ल्याउला जस्तो अवस्थामा यो स्वतन्त्र पार्टीले केही घाटा नि पार्ला जस्तो देखाएको छ भन्छ। यो के हो सर? अब वास्तवमा यहाँले भनेको कुरा र त्यहाँभित्रको यथार्थ अलिकति फरक होला। हजुर। जहाँ पनि मान्छेको यो प्रकृतिको नियम नै जुन हाँगामा धेरै फल लाग्छ त्यहाँ झटारो हान्ने स्वाभाविक हो। राष्ट्रिय प्रजातन्त्र पार्टीमा पछिल्लोचोटि लोकप्रियता बढ्दै गएको कुरा यथार्थ हो, सत्य हो। जस्तो यहाँले अलिकति अहिले भूमिकामा नै मलाई भन्नुभयो, त्यसमा टुटफुट त्यहाँभित्रका निवर्तमान अध्यक्षज्यूहरूबाट चाहिँ दबाव, प्रेसर, यी चिज त्यहाँ छैनन्, बुझिँदैन। उहाँहरूसँग हाम्रो बारम्बार सम्पर्क हुन्छ। ती चाहिँ बाहिरी एउटा चाहिँ हुइम फिजाएर अब पल्लो घरमा चाहिँ स्याल आयो भनेर त्यहाँ एउटा चोरले बाहिर गाउँमा चाहिँ कथा गर्छन् नि, पल्लो घरमा चाहिँ स्याल आयो भनेर चाहिँ उता पल्लो घरको कुखुरा स्यालले लग्यो भन्दाखेरि सबै मान्छे त्यो स्याल धपाउन जान्छन्, तर उल्लो घरको आफ्नो घरको कुखुरा चोरले लग्ने भने जस्तै यो हल्लाको पछाडि हामी नलाग्ने, सत्य र यथार्थ जहाँ हो हामी त्यहाँ जानुपर्छ। अब यो अलिकति पार्टी ठुलो हुँदै गइसकेपछि सामान्य कुराहरू, सामान्य टुटफुटहरू, सामान्य वैमनस्यताहरू सबै दलमा आउँछन्। तर राप्रपामा अहिले पछिल्लोचोटि चाहिँ अलिकति चेन अफ कमान्ड, अलिकति अनुशासन, धेरै विभागहरू गठनहरू पनि हुन्छन्। त्यसले गर्दा अब अहिले त्यही नामसँग मिल्दोजुल्दो अर्को पार्टी पनि भएको हुँदाखेरि अनि आज केही कहीँबाट स्वतन्त्र मान्छे आए भने पनि अब राप्रपा छोडेर त्यहाँ प्रवेश गरे भन्ने, अनि फेरि अन्त कहीँबाट केही तिनै पुराना मान्छेका नाम फेरि भोलि दोहोऱ्याएर राप्रपाबाट चाहिँ यहाँ प्रवेश गरे भन्ने, त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा रेकर्ड भएका महत्त्वपूर्ण जिम्मेवारी लिएका साथीहरू मलाई कहीँ कतै जानुभयो जस्तो लाग्दैन र त्यहाँभित्रको आन्तरिक किचुला मैले अहिले केही देखेको छैन। र जब हाम्रो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको आदरणीय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले जुन मुद्दा उठाउनुभयो, देशले जित्ने मुद्दा उठाएको छ, त्यसले गर्दा यी सानातिना हल्लाले, सानातिना बाहिरबाट चलेका प्रोपागान्डाले यहाँ त्यत्रो ठुलो क्षति र असर पार्छ भन्ने मलाई लाग्दैन। निरौला सरलाई एउटा व्यक्तिगत प्रश्न, जस्तै हजुर पुरानो एउटा लोकतान्त्रिक पार्टी जुन चुरेभाउर लोकतान्त्रिक पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, मैले पहिला 2-4 टेलिभिजनमा हजुरको अन्तर्वार्ता लिएको थिएँ। अहिले हजुर फेरि राप्रपाको नेता भन्नुभएको छ क्या सर? यो कसैले सुन्दाखेरि एउटा अचम्म छ। चुरेभाउर लोकतान्त्रिक पार्टीको पनि अध्यक्ष, राप्रपाको पनि नेता भन्नुभएको छ होइन सर? यो थोरै प्रकाश पार्दिन्न? यसो हो सर। हजुर। मेरो आफ्नो पहिचान चाहिँ एउटा तराई आन्दोलनको पृष्ठभूमिबाट चाहिँ परिचित भएको हुँदाखेरि मलाई सबैले त्यही पार्टीभित्र पनि चुरेभाउरबाट चाहिँ हामी यहाँ जोडिन आएको हुँदाखेरि चुरेभाउरबाट जोडिएको नाताले चुरेभाउर भन्ने स्वाभाविक हो। अब त्यसलाई हामीले आपत्ति मान्नुपर्ने कुरो छैन। हामी गत चैत्र 25 गते टुँडीखेलको आमसभाबाट हामी राप्रपामा एक ठाउँ छौँ। त्यसले गर्दा मेरो पुरानो परिचयलाई सम्बोधन गर्दा मैले त्यत्रो ठुलो आपत्ति मान्नुपर्ने कुनै कारण छैन। यहाँ त कुरो के रह्यो भने हामीले चुरेभाउर लोकतान्त्रिक पार्टीले 14-15 वर्ष अगाडिदेखि उठाएका मुद्दाहरू राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सेम त्यही मुद्दा
उठाउनु भयो। हजुरहरूको र यो राप्रपाको मुद्दा मिल्छ पनि भन्ने सुनेको थिएँ। मोटामोटी धेरै मुद्दा मिल्यो हजुर। हजुर। जस्तो हामीले आरक्षण गरिबले पाउने हो, जातले होइन भन्दै आएका थियौँ। हजुर। हाम्रो राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनज्यू लगायतको त्यहाँको कार्य समितिले त्यही मुद्दा पारित गर्यो, त्यो पनि हामीसँग मिल्यो। अब सापेक्ष सनातन हिन्दू राष्ट्र हुनुपर्छ नेपाल भन्ने हाम्रो पनि आवाज थियो, त्यो ठ्याक्कै त्यो मुद्दा पनि मिल्दोजुल्दो भयो। धर्मनिरपेक्षता अनि धर्मनिरपेक्षताका कुरा मैले अहिले हजुरलाई निवेदन गरेँ त्यही नै। 62-63 सालको जुन आन्दोलन भनियो, 19 दिने आन्दोलन भनियो, त्यहाँ पनि यो चाहिँ हजुरको यो धर्मनिरपेक्षता र संहिताको कुरा कहीँ कतैबाट थिएन। ती चिज पनि कहाँबाट पछि ल्याएर कसले जोड्यो, त्यसको विरुद्धमा पनि एकदम आफ्नो धारणा प्रष्ट राप्रपाले राख्यो। मुद्दा सबै मिल्छन् भने छुट्टा छुट्टै सानो चाहिँ समूहमा जानुभन्दा एउटै समूहमा मर्ज गरेर जाँदाखेरि गन्तव्यमा पुगिन्छ भनेर यी मुद्दा देशले जित्ने मुद्दा देखेर हामी एक ठाउँ भएका हौँ। त्यसमा यहाँ कुनै पनि शङ्का गर्नुपर्ने ठाउँ होइन। निरङ्ग सरले राम्रो कुरा गर्नु। वास्तवमा हाम्रो देशमा जुन 77 जिल्लामा यो राष्ट्र संस्था र हिन्दू धर्म र यहाँले भन्छ धर्मनिरपेक्षता, आरक्षण होस्, संहिता, 2-4वटा 5-7वटा मुद्दाहरू मिल्ने धेरै सङ्घ संस्था पार्टीहरू छन्। हजुर। तर एकता छैन के सर। अनि फेरि चुनाव कसरी जित्ने? जस्तै हजुरले भन्नुभयो हाम्रो माग मुद्दा मिल्यो, किन 2टा हुने 3टा हुने, हामी एउटै हुन्छौँ मुद्दा मिलेपछि भन्नुभयो। अब हजुरहरू जस्ता धेरै एउटा मुद्दामा विभिन्न ठाउँमा बसेका छन्, तर तिनीहरू बिच एकता छैन, जसको कारणले राप्रपाको जम्मा 1 सिटमा खुम्चेर बस्यो गत 74को चुनाव होइन सर। अब अहिले हजुरले भनेको थियो अरूलाई पनि समेट्न सक्ने सम्भावना के कस्तो छ? धेरैतिरबाट त्यहाँ चाहिँ यो वार्ताको सम्भावना, एउटा वार्ता टोली पनि योभन्दा अगाडि गठन भएको थियो। अब अहिले त्यसको अगुवाई अध्यक्षज्यू आफैले गर्नुभएको छ। हामीलाई लाग्छ अब यो केही दिन, यो भदौ महिनाभित्र त्यसरी यत्रतत्र भएर बस्नुभएका विचार मिल्ने समूहहरू एक ठाउँ आएर यो राप्रपालाई बलियो बनाएर यो एउटा गन्तव्यमा पुर्याउनुको विकल्प छैन पनि सर। मलाई के लाग्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्ने भनेको देशले जित्ने नै हो। यो कुनै कोही व्यक्तिहरू, सीमित व्यक्ति सांसद हुने, मन्त्री हुने कुरो भन्दा पनि देशले जित्ने मुद्दा छन्। यो देशलाई थेग्नै नसक्ने आर्थिक व्यवहार चाहिँ यो संहिताले चाहिँ लादेको छ। जब हामीले यो संहिता खारिजीका मुद्दा छन्, यो भनेको मूल मुद्दा, मूल बाटो हो। हामीले अब अरू दलले उठाएका मुद्दाहरू सर, मैले दुःखका साथ भन्छु, धेरै दलमा हाम्रो एमाले, काङ्ग्रेस, माओवादीमा त्यहाँ पनि हुनुहार राम्रो विचार समूहका धेरै नेतागण हुनुहुन्छ, उहाँहरूलाई म सम्मान गर्छु। कसैले पनि कसैको अपमान गर्नुपर्ने कारण र ठाउँ पनि छैन। र यदि हुँदाहुँदै पनि उहाँहरूले पनि छाती मात्र राखेर भन्दाखेरि यो संहिताले देशलाई कमजोर बनाउँछ। हाम्रो जस्तो परजीवी चाहिँ अब अवस्था छ नि त अहिले त, जति ठुला कुरा गरे पनि हाम्रो त नुनदेखि सुनसम्म सबै बाहिर। जस्तो अब एउटा हामी कृषि प्रधान देश भन्छौँ, अब खाद्यान्नमा पनि अब हामी आफू चाहिँ स्वदेशी निर्भरतामा छैनौँ। अनि यस्तो अवस्थामा खरबौँ रुपियाँ संहिताका नाममा खर्च गरेका छौँ। अब अहिले हाम्रा चाहिँ सांसदहरू चाहिँ कतिजना हुनुहुन्छ सङ्घीयका र सङ्घका चाहिँ मन्त्री मान्यज्यूहरू? अब हजुर ठ्याक्कै भन्नुहोस् त। कहाँ अब त्यो कल्पनै नगरौँ। अब यहाँ भन्दाखेरि अब तपाईँलाई दुःखद कुराहरू हुन्छन्। अब यो चाहिँ सेतो हात्ती हो, अनि यो संहिता चाहिँ खारिज हुनुपर्छ। जस्तो धर्मनिरपेक्षताका कुरामा पनि एकचोटि जनमत सङ्ग्रह मात्रै गरिदिएर अनि यो सापेक्ष हुन्थ्यो कि निरपेक्ष हुन्थ्यो, त्यो जनतालाई निर्णय गर्न दिएको हो भनेदेखि यसले पनि एउटा राम्रै सङ्केत जान्थ्यो। संविधान सभामा कुनै दिन छलफल, चर्चा, परिचर्चा चलेको यहाँले देख्नुभयो? देखिएन नि त। तर यसलाई चाहिँ हामीले ठाडी भन्नु पर्दाखेरि कसैको डिजाइनबाट नेपाली जनताको मागभन्दा बाहिर अब एउटा चिज मागेको छ, अर्को चिज प्राप्त भएको छ, त्यसरी आएको छ। अनि यो राप्रपाले चाहिँ देशले जित्ने मुद्दा उठाएको हुनाले हामी यसमा सहमत भयौँ सर। यसमा कुनै असजिलो र यसमा चाहिँ के अरे के हो भनेर चाहिँ यसलाई चाहिँ गलत व्याख्या कसैले गर्नुहुन्छ भने त्यो सरासर गलत हो सर। निर्मल सर, अहिले हजुरहरूले जुन समानुपातिक 330 र प्रत्यक्ष 165 सबै क्षेत्रमा उम्मेदवार उठाउँछ? हाम्रो 77 जिल्लामा उम्मेदवार उठ्नुहुन्छ। हामीसँग त टिकट पाउनको लागि पनि टिकटकै प्रतिस्पर्धा छ, उम्मेदवार नहुने भन्ने त कुरै छैन। टिकटकै प्रतिस्पर्धा छ। बाहिर जसले हल्ला चलायो भने कसैले के नामको पार्टी खोल्यो, कसैले के खोल्यो, कहाँ कता गयो। अब एउटा महासागरमा चाहिँ थापा सर लाखौँ बाल्टी पानी थप्दा पनि बढेको देखिँदैन, झिक्दा पनि घटेको देखिँदैन।
एउटा सतहमा एउटा गन्तव्यमा जान लागेको पार्टी, एउटा उदयमान पार्टीमा 2-4 जना साथीहरूले त्यो पार्टी चारिरहने बानी भएका केही साथीहरूले चाहिँ आज यता भोलि उता गर्नुभयो भनेर त्यसले खासै ठुलो अर्थ लाग्दैन। तर पनि यो पार्टीमा चाहिँ जसरी होम चलेको छ, जसरी बाहिरी हल्ला यहाँहरूले सुन्नु भएको छ, तर त्यो यथार्थ सत्य त्यो होइन। जस्तै निरौल सर यहाँले अलिकति थोरै उच्चारण गर्न खोज्नुभयो, जस्तै केशरबहादुर विष्ट, कमल थापा जस्ता मान्छेहरू छन् पार्टीमा, अलिकति चुनाव राज संस्थाको साइनबोर्ड अगाडि राख्ने, अलिकति अप्ठ्यारो पर्यो चुनाव हारेला जस्तो अथवा आफूलाई घाटा पर्यो भने फेरि राज संस्था हामी मान्दैनौँ, अप्ठ्यारो पर्यो हिन्दू धर्म पनि मान्दैनौँ भन्छन्। यस्ता यी तपाईँको अवसरवादीहरूलाई पार्टीले हुन त अहिले त ती दुईटै विष्ट पनि थापा पनि छैनन् क्यारे पार्टीमा, तर यस्ता अवसरवादीहरू राप्रपामा धेरै छन् भन्छन् के सर? मेरो निवेदन के हो भने अहिले सरले केशरबहादुर विष्ट र कमल थापा होइन जसका नाम लिनुभयो, उहाँहरूको व्यक्ति र व्यक्तित्वको बारेमा मैले केही टिप्पणी गर्नु छैन। तर त्यस्ता अरू पनि छन् सर, सिङ्गो देश दुनियाँले बुझेका कुराहरू मैले यहाँ केही प्रश्न पार्नुपर्ने, हजुरले प्रश्न पार्नुपर्ने कुरा छैन। र साँचो अर्थमा साँचो चाहिँ कुरा के हो भने एउटा पार्टीको दर्शन हुन्छ, सिद्धान्त हुन्छ, उद्देश्य हुन्छ, गन्तव्य हुन्छ। गन्तव्य बिनाको यात्रामा हिँड्ने मान्छेले जुन बेला जे पनि बोल्छन्। जस्तो मैले सुरुदेखि नै एउटा पढ्ने पास हुने, गरिबले आरक्षण पाउने, अनि आरक्षणको क्राइटेरिया भौगोलिक विकटता र गरिबी हुनुपर्छ, अनि संहिता खारिज हुनुपर्छ, अनि सापेक्ष निरपेक्ष के हो त्यो जनमत सङ्ग्रहमा जानुपर्छ। म भूमिराज निरौलालाई त हजुरले चाहिँ कति वर्ष अगाडिदेखि इन्टरभ्यू लिनुभयो, हाम्रा कुरा कुनै फरक देख्नु भएको छ? देख्नु भएको छैन नि। अहिले हामीले भने जति न्यूनतम एउटा आधारभूत कुराहरू जुन मिल्दोजुल्दो भएर राप्रपामा हामी एक ठाउँ जोडिन आइपुग्यो। अब देशले जित्ने मुद्दामा पो उभिनु पर्यो त। जस्तो अब जोड घटाउ गरेर कसले कहाँ जाने, कहाँ खाने, कहाँ चुनाव जित्ने, को मन्त्री हुने, को माननीय हुने, त्यो गौण कुरा हो। देशलाई शिरमा राखेर नेपाली जनतालाई केन्द्रमा राख्न सक्ने सामर्थ्य जसले राख्छ त्यसको एजेन्डा पछ्याउनुहुन्छ नेपाली जनताले। नेपाली जनताले अब के भन्दाखेरि चेतनाको स्तर एकदम धेरै ठुलो भइसकेको छ। जनता भनेको त न्यायाधीश हो, जनता भनेको त देवदेवीको रूप हो। अब उहाँहरूले यो चुनावबाट चाहिँ धुलो चटाउनुहुन्छ। जस्तो पटक पटक टेस्ट गरिसकेका, धेरैचोटि चुनाव जितेका, 46 सालदेखि अहिलेसम्म सत्तामा रहनेहरूलाई कहिले मङ्सिर 4 गते आउला र उहाँहरूलाई ठेगान लगाउँ भनेर नेपाली जनताहरू चाहिँ बडो आतुर भएर बसेको अवस्था छ। अब यो चुनावले अब पटक पटक आउने, जनता र देशले को निकास नहुने, अब व्यक्तिले अब आफ्नो चाहिँ घर परिवार र आफ्नो चुनावी क्षेत्रभन्दा एक कदम माथि उठ्न नसक्ने तत्त्वलाई अब यो मङ्सिर 4 ले ठेगान लगाउँछ। हामीले केही गर्नु पर्दैन। सर यो चुनावमा राप्रपाले कति सिट जति ल्याउने हजुरहरूले यसो मोटामोटी अड्कल गर्नु भएको छ? मलाई लाग्छ सम्मानजनक ढङ्गले सचेत नागरिकको भोट र राष्ट्रवादीको भोट हामीलाई आउँछ। हामीले चाहिँ यो पार्टी निर्णायक दल बन्छौँ। हामीले अनुमानमा, हामीले अहिले नै अरूले जसरी अनुमानमा धेरै कुरा बोलियो भने आम नागरिकहरूको अपमान हुन सक्छ। सम्मानजनक राष्ट्रिय प्रजातन्त्र पार्टी निर्णायक अवस्थामा पुग्छ, देशको बागडोर चलाउने, देश सञ्चालन गर्ने, उठाएका मुद्दा, देशले जित्ने जुन उठाएका मुद्दा छन् ती मुद्दालाई सार्थक परिणाममा ल्याउन सक्ने खालको एउटा हैसियतवाला पार्टी बन्छ राप्रपा। तर यस्तो भन्छन् कि सर हजुरहरूको जस्तै अब के भनिरहेछन् भने अब यो समानुपातिकमा त अरू पार्टीको भन्दा धेरै माथि ल्याउँछ, राप्रपा माथि नै छ भन्छन् प्रष्टै। ठुलै नेताले, ठुलै पार्टीका नेताले पनि बोल्न थालेका छन् होइन सर? हजुरहरूको मुद्दा त कम त छैन नि, 80, 90, 94% हिन्दूहरूको मुद्दा बोकेर हिँड्नु भएको छ, धर्मको, राज संस्थाको होइन सर? त्यस कारणले तपाईँहरूको समानुपातिकमा चाहिँ एक भोट चाहिँ सबैले हाल्छन् जस्तो लाग्छ। चाहे काङ्ग्रेस, कम्युनिस्ट, एमाले, त्यसका झोला झन्डा बोकेर हिँड्ने कार्यकर्ता बाहेक भोटर्सका भोट एक भोट राप्रपालाई आउँछै भन्छन्। तर एउटा हजुरहरूलाई घाटा पार्ने अवस्था कहाँ देखिन्छ भने स्वतन्त्र उम्मेदवार अर्थात् स्वतन्त्र दल खोलेका छन् नि, जस्तै रवि लामिछाने जस्ता अहिले बालेन, यो हर्क साम्पाङ राई भन्नेहरू, यिनीहरूको जस्ता यो स्वतन्त्र दल खोल्नेहरूले राप्रपालाई केही न केही घाटा पार्छ भन्छन्। सर के भन्नुहुन्छ तपाईँलाई?
हामी अरूले के गर्छन् हामी अरूको बारेमा हजुरको विचार प्रमले म निवेदन गर्छु। हजुर। मलाई पटक्कै त्यसले फरक पार्छ जस्तो लाग्दैन। हजुर। एउटा दल, एउटा विधि, एउटा पद्धति, एउटा सिद्धान्त, एउटा रोडम्यापमा दल चलेको हुन्छ। हजुर। स्वतन्त्र ढङ्गले जाँदाखेरि चाहिँ अब कहिलेकाहीँ अब अहिले काठमाडौँको फोहोर व्यवस्थापन नभएका कुराले पनि स्वतन्त्रतामा अलिकति चाहिँ समस्या आउँछ कि भन्ने लाग्यो। यिनीहरूले काम गर्नमा अलिकति प्रश्न चिन्ह उठ्यो। धरानकै मेयरज्यूलाई पनि अब कति बाधा अडचनहरू आइरहेका छन्। तर जुन हिसाबले जुन नजरअन्दाज गरेका हुन्छन् स्वतन्त्रलाई, तर दलबाट चाहिँ लोकप्रियता छाएर गएका प्रतिनिधिले त्यो कठिनाइ भोग्नु पर्दैन। त्यहाँ सिङ्गो पार्टी जवाफदेहिता हुन्छ। अब एउटा स्वतन्त्र भएर जानेले व्यक्ति जवाफदेहिता भयो, एउटा दलबाट जाने दलको लोकप्रियता, नागरिकको लोकप्रियताले दलबाट जाने प्रतिनिधिको चाहिँ के हो भने जवाफदेहिता राजनीति दल हो। त्यसले गर्दा जनतालाई भरोसा गर्न पनि विश्वास योग्य हुन्छ। त्यसले गर्दा दल र स्वतन्त्रमा अलिकति फरक छ। तर मैले अघि निवेदन गरे जस्तो एकदम फ्रेस मान्छे जानु पर्यो, देश र जनताप्रति उत्तरदायी हुनु पर्यो, देशलाई शिरमा र नेपाली जनतालाई केन्द्रमा राखेर एकदम यो भ्रष्टाचार नियन्त्रण गर्न सक्ने र सुशासनको प्रत्याभूति दिलाउन सक्ने व्यक्तित्वलाई यो चुनावमा नेपाली नागरिकले छान्नुहुन्छ भन्ने मलाई लाग्छ। यस्ता सानातिना कसैले दल खोल्दैमा, कोही स्वतन्त्र उठ्दैमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यस्तो असर पर्छ भन्ने म देख्दिनँ। तर भन्न चाहिँ के हो, त्यहाँभित्र काबिल, धेरै हुनुहार, धेरै राम्रो पर्सनालिटी भएका व्यक्तिहरू हुनुहुन्छ र प्रत्यक्ष पनि हामीले सोचेको आम अन्य दलका शुभचिन्तकहरूले सोचेको भन्दा धेरै मत र धेरै सिट प्रत्यक्षमा पनि आउँछ भन्ने मलाई लाग्छ। हजुरको भनाइ ठिकै होला, हजुरको ठाउँमा हजुर एउटा पार्टीको नेता भएको नाताले। तर हुन त अब जनता पनि जनता छैन नि, सबै कोही काङ्ग्रेसका भोटर्स, कोही एमाले भोटर्स, कोही माओवादीको भोटर्स, कोही हजुरको जस्तो राप्रपाको भोटर्स छन्। तर जति 20% जनता छ नि, ती सफा जनता, स्वतन्त्र जनता, ती जनता चाहिँ के भन्छन् भने सर, यसो मोटामोटी गाउँघर चिया पसलतिर सुन्यो भने प्रत्यक्षतिर स्वतन्त्रतालाई समानुपातिक राप्रपालाई दिनुपर्छ भन्छन् कि सर। ती 20% कुरा है यो चाहिँ पहिले। अरू त मैले भने 80% त सब पार्टीको झोला झन्डा बोकेर हिँडेका छन्, सब भाग लगाएका छन्। ती 20% कुरा चाहिँ त्यो सुन्छु के सर। हजुरलाई यो कुरा के विश्वास लाग्दैन जस्तो लाग्छ? स्वतन्त्रलाई प्रत्यक्ष, राप्रपालाई समानुपातिकमा भोट हाल्नुपर्छ भन्छन् के सर? या त एमाले काङ्ग्रेस माओवादीका बुढा पार्टी जति बुढा नेतै सबै बढाइदिन्छन् भन्छन् नि त सर। हजुरलाई के लाग्छ? यस्तो छ सर, कतिपय मलाई लाग्छ यो एमाले काङ्ग्रेस दलमा पनि, माओवादी लगायतका दलमा पनि उच्च मूल्याङ्कन गर्नुपर्ने नेताहरूले अवसर पाउनु भएको छैन। अब त्यहाँ चाहिँ त्यहाँका नेताहरूको चेन अफ कमान्डमा जे मन लाग्यो त्यही निर्णय गर्दै हिँड्नुहुन्छ। त्यहाँ बस्ने स्वाभिमान र एकदम राष्ट्रवादी जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँले पनि राप्रपालाई भोट दिनुहुन्छ, समानुपातिक मात्र हालेको नै, प्रत्यक्षमा पनि दिनुहुन्छ। म निवेदन के गर्छु भने एउटा साँचो किसिमको दाताले, दानदाताले दाहिने हातले दान गरेको देब्रे हातले नथापाओस् भन्ने एउटा धर्मशास्त्रमा उल्लेख छ नि। त्यसै गरी अहिलेसम्म काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ सघाउनु भएका अधिकांश त्यहाँका चाहिँ योभन्दा अगाडि सघाउनु भएका आदरणीय नागरिकहरूले पनि यसपालि चाहिँ सुटुक्क मत चाहिँ राप्रपालाई दिएर एउटा हैसियतवाला पार्टी बनाउनुहुन्छ भन्ने मलाई लाग्छ। अब जस्तै हजुरहरूले अहिले यो जुन यो राप्रपाले छ नि, यो नसोचेको परिवर्तन हात पार्ला, अर्थात् यो सबैको पार्टीको भन्दा यो वैकल्पिक शक्ति बन्ला त सर यो मङ्सिर 4 को चुनावपछि? कन्फर्म सर, त्यसमा जरुर दुई मात्रै छैन। यो त एउटा नेपाली जनताले त बडो धैर्य गरेर मङ्सिर 4 कहिले आउला भनेर प्रतीक्षा गर्नु, वैकल्पिक शक्ति बन्नको लागि तयार छ सर। हामीलाई धेरै ठाउँबाट अब अहिले हामीले चाहिँ व्यवस्थापन गर्ने कुरामा हामीलाई चाहिँ भ्याइ नभ्याइ छ। नेपालभरिबाट पार्टी प्रवेश गर्ने, आउने, उहाँहरूलाई टिका लगाउने, जिम्मेवारी दिने, व्यवस्थापन गर्ने काममा हाम्रा आदरणीय अध्यक्षज्यूहरू, उपाध्यक्षज्यू, महासचिवज्यू, त्यहाँका पदाधिकारीज्यू, केन्द्रीय समितिका सदस्यज्यूहरू देश दौडामा हुनुहुन्छ। अब यो सबै चिज हेर्ने हो भने त अब अहिले करिब 6 महिना 8 महिनाको पिरियडमा अहिले हाम्रो राजेन्द्र लिङ्गदेनज्यू जो अध्यक्ष बनिसक्नु भएपछि को लोकप्रियता चाहिँ साँचो अर्थमा एकजना लिम्बूको छोराले ब्राह्मणहरूले तहस नहस पारेको यो देश, उहाँले यो लथलिङ्ग भएको अवस्थालाई सम्हाल्छु, सुधार्छु भनेर जुन अडिगका साथ, जुन दृढ सङ्कल्पित भएर उहाँ लाग्नु भएको छ, देश र जनताले विश्वास र भरोसा गर्नुभएको छ, त्यो भरोसा गुम्न दिन्न भन्नुभएको छ। उहाँको इमान्दारिता, उहाँको व्यक्तित्व, उहाँको समर्पण र उहाँका टिमको सहयोग, सबै टिममा अध्यक्ष, उपाध्यक्ष,
त्यहाँका महामन्त्री, केन्द्रीय समिति, जिल्ला कमिटी, क्षेत्रीय कमिटी, विद्यार्थी, बुद्धिजीवी, धार्मिक गुरुहरू सबैतिरबाट चौतर्फी साथ सहयोग छ। अब यस्तो सुवर्ण अवसरमा पनि जसले देशले नै जित्ने मुद्दा उठाएर हिँडेको छ, कुनै व्यक्ति र पार्टीले जित्ने मुद्दा उठाएको छैन, उहाँले नजित्ने भन्ने त प्रश्नै आउँदैन। म उहाँहरू सबैलाई एकचोटि दिएर हेर्ने, त्यस पछाडि धुलो चटाए भइगयो नि। राप्रपाले पनि अरू दलले जस्तै काम गर्यो। हिजो चाहिँ देखाएका चाहिँ कुराहरू, हिजो बोलेका कुरा आज बिर्सियो, जनतालाई सपना मात्रै बाँड्यो, आफूले जाहेर गरेको प्रतिबद्धता कार्यान्वयन गरेन भने फेरिचोटि निषेध गर्नुहोस् न। यो चोटि चाहिँ म यो स्टुडियोबाट अपिल गर्छु, एकचोटि हलो चुनाव चिन्हमा मतदान गरेर देशले जित्ने महायज्ञमा सहयोग गर्नुहोस्। एउटा मङ्सिर 4लाई चाहिँ एउटा हामीले महायज्ञको रूपमा हामीले बुझेका छौँ। त्यही बमोजिम आम स्वदेश विदेशमा रहेर हामीलाई देखिरहनु भएका, अहिले मलाई देखिरहनु भएका आम तमाम भगवान रूपी चाहिँ नागरिकहरूलाई म प्रार्थना गर्छु, एकचोटि हलोमा भोट हालेर यो चमत्कार देखाउने जुन देशले जित्ने जुन मुद्दा छ, यो मुद्दालाई चाहिँ साकार पार्ने अवसर दिनको लागि म विनम्र यसो भन्छ के सर, याचना पनि गर्दछु। यसो भन्छन् क्या सर, हजुरले भन्छ त हलो हलो त भन्नुभयो, हलोलाई यो लौरो र यो घन्टा चिन्हले यो खाने बेला आधीबेरी जस्तो मतलब छिर्की लाउन लाग्यो भन्छन् कि सर। किनभने एकदम अहिले हजुरले भन्छ त हलोको भाग्य भविष्य चम्केर आएको थियो, यो दिन दसैँ लाग्यो, फेरि यो घन्टा चिन्ह र यो लौरो चिन्हले यो हलोले खाने बेला हुरी बतास आधीबेरी ल्याइदिन लाए भन्छन् कि बजारतिर। यसो सर, हजुर, हामी नेपालीले सस्तो लोकप्रियताको लागि, अब चिया गफमा सस्तो लोकप्रियताको लागि टीका टिप्पणी गर्ने हाम्रो नेपालीहरूको छुट छ, चलन छ। यो बहुदलीय व्यवस्थामा यी चिजहरू बोल्न पाइन्छन्, त उहाँहरूको तर्क होला, उहाँहरूलाई पनि सम्मान छ, जसले तर्क गर्नु भएको छ सम्मान छ। तर हामी चाहिँ यस्ता सानातिना कुराले असर पार्छ भन्ने कुरा लाग्दैन। सर अहिले हजुरहरूसँग कि एमालेसँग साठगाँठ तालमेल अथवा गठबन्धन के छ सर? यो विषयमा आन्तरिक के छलफल भइरहेछ कि अब के भइरहेछ सर? यस्तो छ सर, हजुर, हाम्रो एउटा राजनीति विभाग पनि छ। हजुर, अनि त्यो राजनीति विभाग र केन्द्रीय समितिले हाम्रा आदरणीय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूलाई हजुर, उहाँले पार्टीमा जसको आवश्यकता पर्छ हजुर, उहाँलाई नै साथमा लिएर, हजुर, अब केन्द्रीय अध्यक्ष त अब ओभरअल चेयरपर्सन उहाँलाई चाहिँ त्यो लिएर यसको जिम्मा उहाँलाई नै जिम्मेवारी दिएको छ। हजुर, केही राष्ट्रवादी शक्तिहरूसँग हजुर, मुद्दा मिल्नेसँग जो जे गर्नुपर्छ गर्नु भन्ने चाहिँ केन्द्रीय समिति र कार्य सम्पादन समितिको चाहिँ जो उहाँलाई दिएको अधिकार जुन प्रत्यायोजन गरेको छ, त्यही बमोजिम यो पहल नै छ जस्तो लाग्छ मलाई। जस्तै हजुर यो संसद र सडकबाट हिन्दू राष्ट्र र यो राष्ट्र संस्थाको पुनर्स्थापना हुन्छ गर्छौँ भन्नुभएको छ कि सम्भव राष्ट्र संस्था र हिन्दू धर्म पुनर्स्थापनाको सम्भावना छ सर? सर यो ढिलो चाँडो, किनभने हजुरहरूले यो एजेन्डै बोकेर हिँड्नु भएको छ कि यसरी सडक र ढिलो सदन चाँडो यो त सबै नेपालीको लागि यो त बाध्यकारी अवस्था हो नि। हजुर, अहिलेका गहन गहन मुद्दाहरू जस्तो एमसिसी लगायतका हजुर, धेरै चिजहरू, हजुर, बिप्पा सम्झौता, महाकाली सन्धि, 1950 को महाकाली, यी असमान सन्धि छन्, हजुर, ती सन्धि सम्झौता यो लगायतका धेरै कुराले गर्दाखेरि राप्रपाले को जित सुनिश्चित नगर्ने हो भनेदेखि जुन नेपाली जनताले परिकल्पना गरेको प्रजातन्त्र यो निरर्थक हुन्छ। हामी चाहिँ उल्टो बाटोमा हिँडेका छौँ। यो संहिताको खारिज नगर्ने हो हजुर, र यो चाहिँ के अरे स्वदेशी निर्भरताको थालनी नगर्ने हो भने अब देशमा भएका उद्योग धन्दा कल कारखाना जति पनि यो राजा सहितको यो जुन चाहिँ हाम्रो बहुदलीय व्यवस्था थियो त्यो बेला हाम्रो गोरखकाली रबर उद्योगदेखि लिएर जनकपुर चुरोट कारखाना, हेटौँडा कपडा उद्योग, बाँसबारी छाला जुत्ता कारखाना, यी कसले कौडीका भाउमा, जस्तो टली बस थियो, तपाईँ हामी चाहिँ कति पैसामा चाहिँ अब तपाईँको त्रिपुरेश्वरबाट भक्तपुर पुग्थ्यौँ। यी सबै भएका चिजहरू ध्वस्त नष्ट गरेर मागेर हात फैलाएर परजीवी भएर मात्रै कहिलेसम्म बाँच्न सक्ने? स्वदेशी निर्भरतामा टेकेर स्वदेशी उत्पादनमा बाँच्ने र जिउनको लागि पनि राप्रपालाई भोटको आवश्यकता छ। र यसपालि नागरिकले बुझ्नु भएको छ हामी चाहिँ यवत ढङ्गका जुन हाम्रा राष्ट्रिय मुद्दा छन् त्यसको लागि चाहिँ हामी नेपाली जनतासँग याचना गरिरहेका छौँ, फेरि पनि गर्छौँ। र हामी चाहिँ हाम्रा मुद्दा देशले जित्ने भएको हुँदाखेरि चाहिँ हामीले जित्ने कुरामा हामी सँगै गर्दैनौँ। सर यो पछिल्लो समय के राजतन्त्रको अथवा राज संस्थाको लोकप्रियता अथवा आकर्षण बढ्यो हो सर जनतामा? यस्तो छ सर, देशको आवश्यकता
जब 2062-63 जुन 19 दिनको एउटा सामान्य आन्दोलनबाट जुन गणतन्त्रको व्यवस्थापन गरियो, त्योभन्दा अगाडि राजासँग सम्झौता गर्दा त्यो तत्कालीन समयका 7 दलले गरेको सम्झौता, राजा समेतसँग गरेका सम्झौता जनमानसमा प्रकाशित गर्नलाई उहाँहरूले प्रकाशित गर्नु पर्यो। त्यो त शेरमुल राजा समेत रहने अवस्था हो। अब हामीले त हजारवटा काम नलाग्ने गाई पाल्नुभन्दा, गाई होइन कुनै पनि गाई भैँसी केही पाल्नुभन्दा अब एउटा उन्नत जातको पाल्ने भने जस्तै अब एउटा बाघले हुने ठाउँमा अब हजारवटा सियाल किन पाल्ने भन्ने पनि नेपाली जनताको बुझाइ छ। जनताले त्यही बुझ्या हो सर, त्यही बुझेको छ। जस्तो 884 स्याल पाल्नु भन्दा एउटै सिंह पाल्नु, एउटै सिंह पाल्न बेस हो। जस्तो राजा देश छोडेनन्, राजा राजगद्दी छोडेर यो देशमा संविधानको अक्षर अक्षर पालना भनेको एउटा नेपाली सेनाले, एउटा राजाले, दुईटाले मात्रै अक्षर अक्षर चाहिँ के अरे संविधानको पालना गरेको देखिन्छ, अरूले पालना गरेको देखिँदैन। र सबैले यो एउटा अन्तर्हृदयदेखि भन्यो भनेदेखि एउटा सिंह नै पाल्न बेस होला जस्तो लाग्छ। र राप्रपाले त्यसैलाई पनि एउटा एजेन्डा बनाएको छ। यसको राज संस्थाप्रतिको ठुलो व्याख्या र विश्लेषण चाहिँ हाम्रा आदरणीय अध्यक्षज्यू लगायत शीर्ष नेताहरूले नै गर्नुहुनेछ। हाम्रो एजेन्डाभित्रका कुराहरू, पार्टीको त विधान हुन्छ, एउटा सीमित क्राइटेरिया हुन्छ, मैले त्योभन्दा बढी गएर बोल्न मिल्दैन सर। मैले जति मिल्ने र मेरो दृष्टिकोणले जे देखेँ, मेरो दूरदृष्टि जहाँसम्म छ त्यहीँसम्म हजुरलाई मैले चाहिँ निवेदन गरेँ। सर, 5 दलीय गठबन्धनसँगको हजुरहरूको जुन चुनावी प्रतिस्पर्धा सहज असहज कस्तो होला सर? किनभने उनीहरू त अलिकति अनुभवी पनि छन्, हजुरहरूको त अहिले भर्खरै बने जस्तो भएछ। पार्टी फुट्दा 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 ठक्कर खाँदा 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 अहिले माग मुद्दा त हजुरहरूको नि एकदम देशको लागि अहिले मैले भने 80-90% हिन्दू धर्मावलम्बी भएको देश छ होइन सर। जनतामा हजुरहरूले बुझाउन सक्नुभयो भने त हजुरहरूको जस्तो एजेन्डा राम्रो त अरू पार्टीको छैन। अहिले यो 5 दलीय गठबन्धनसँगको चुनाव कति सहज असहज होला सर प्रतिस्पर्धामा? हजुर, यसरी 5 दलको उहाँहरूको एउटा सैद्धान्तिक दार्शनिक एउटा पार्टीको एउटा इथिक्स हुन्छ नि, उहाँहरूको कुन अर्थमा एउटा आइडियोलोजी नमिल्ने समूहसँग पनि उहाँहरूले चाहिँ गठबन्धन गर्नुभएको छ। जसरी पनि जित्नै पर्ने, हार्न नहुने, आफै रहिरहनु पर्ने, त्यसको न्यायाधीश र त्यसको निर्णय गर्ने अधिकार नेपाली जनतालाई छ। हामी उहाँहरूको बारेमा पनि टिक्का टिप्पणी नगरौँ। आफै रहिरहने उहाँहरूको पनि बाध्यात्मक अवस्था के होला, कतैबाट कुनै निर्देशन पो छ कि? अब स्वतः स्फूर्त ढङ्गले चाहिँ अब नेपाली नागरिकहरूलाई चाहिँ जसरी पनि हामी बाहेक अरू आउनु हुँदैन, हामीले जे गरिरहेछौँ त्यही ठिक छ भन्ने खालको उहाँहरूको अलिकति दम्भ पनि होला होइन। अब यसको परिणाम पनि अब मङ्सिर 4 गते देवरूपी जुन मतदाताहरू हुनुहुन्छ यसको निर्णय उहाँहरूले गर्नुहुन्छ। अब भूमिराज सर, हजुरले अन्तिममा हामी एकदम यो लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई हजुर के भन्न चाहनुहुन्छ? सरले हाम्रो यो लाइफ ओके टेलिभिजन हेरेर बस्ने दर्शकलाई भनिदिनु पर्यो। म सर्वप्रथम चाहिँ स्वदेश विदेशमा रहनुभएका यो हरितालिका तीज आइरहेको छ, संसारभरि रहनुभएका नेपाली दिदीबहिनीहरू एवं स्वदेश विदेशमा रहनुभएका हिन्दू धर्मावलम्बीहरूलाई हरिताली तीजको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। अर्को कुरा, हाम्रो एउटा आदर्श, एउटा गान्धीवादी बडो महत्त्वपूर्ण मान्छे, एउटा नेपाली काङ्ग्रेसका आदरणीय नेता प्रदीप गिरिजीको देहावसान भएको छ। उहाँलाई हार्दिक श्रद्धासुमन भन्न चाहन्छु। नेपाली काङ्ग्रेसलाई जुन चोट परेको छ, अब यो शोकलाई शक्तिमा रूपान्तरण गर्ने अवसर मिलोस् भन्न चाहन्छु। र अब अरू स्वदेश विदेशमा रहेर हामीलाई देखेर हेरिरहनुभएका तमाम देशवासी दाजुभाइ दिदीबहिनीलाई आगामी मङ्सिर 4 गते आउने चुनावमा राष्ट्रले जित्ने मुद्दा बोकेको उदयमान पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हलो चुनाव चिन्हमा मतदान गरेर यो देशको बागडोर सम्हाल्ने अवसर प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दै यो लाइफ ओके टेलिभिजन परिवारलाई र मनोहरी थापा सरलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। जय नेपाल, जय राष्ट्रवाद। हस्, धन्यवाद कार्यक्रममा आइदिनु भयो सर। हजुरलाई पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी पनि एउटा कार्यक्रम अथवा एउटा समयको पाबन्दीमा छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार, धन्यवाद।